नमस्कार। छठ पर्वको अवसरमा छठ विशेष प्रस्तुति लिएर छठ विशेष कार्यक्रम लिएर हामी उपस्थित भएका छौं। तपाईहरुलाई अहिलेको यो विशेष कार्यक्रम यो विशेष संवादमा स्वागत गर्दछु। म हुँ स्नेहा झा। छठलाई बहुआयामिक पर्व पनि भनिन्छ। छठ धार्मिक मान्यतासँग त जोडिएको छ नै, त्यस सँगसँगै छठ मनाउने क्षेत्रमा छठ मनाउने समुदायले यसलाई एउटा ठूलो सामाजिक उत्सवका रूपमा पनि लिन्छन्, सांस्कृतिक उत्सवका रूपमा पनि लिन्छन्। छठ कसरी बहुआयामिक पर्व हो? छठको महत्त्व के छ? छठ किन केका लागि मनाइन्छ? र यस सँगसँगै छठसँग जोडिएका अन्य मौलिक संस्कृतिहरू, लोकगाथाहरू यी आदि विषयमा हामी आज कुराकानी गर्नेछौँ। त्यसका लागि हामीले स्टुडियोमा एकजना विशेष अतिथिलाई निम्ति आएका छौँ। उहाँ संस्कृतिविद पनि हुनुहुन्छ, उहाँ लेखक पनि हुनुहुन्छ, त्यस्तै उहाँ सङ्गीत तथा नाट्य प्रतिष्ठानका प्राज्ञ परिषद सदस्य पनि रहिसक्नु भएको छ। स्वागत गरौँ हाम्रो आजका अतिथि रमेश रञ्जन झालाई। नमस्ते। नमस्ते। स्वागत छ। धन्यवाद। मैले अघि छठलाई बहुआयामिक पर्व पनि मानिन्छ भनिरहेको थिएँ। मैले गलत त भनिनँ? एकदमै गलत छैन। यो एकदमै छठको लागि जुन उपमा हामी दिन सक्छौँ त्यसमध्येको एकदमै सत्य उपमा र पर्फेक्ट त्यसको लागि चुनिएको शब्द हो। त्यसो भए कसरी बहुआयामिक पर्व त्यो अलिकति विस्तृतमा भनिदिनुहोस्। म कहाँनिर भन्छु भने अब यसको धार्मिक आयामहरू पनि छ, धार्मिक विश्वासहरू छ, लोक विश्वासहरू छ। धार्मिक विश्वास जसमा शास्त्र छ, शास्त्र सम्मत वा शास्त्रले निरूपण गरेका केही कुराहरू पनि छन्। त्यसपछि लोकविश्वास छ छठको प्रसङ्गमा। तेस्रो पक्ष के हो भने त्यसको सांस्कृतिक र उत्सवहरू र सामाजिक उत्सवहरूसँग पनि जोडिएको पर्व हो यो। चौथो कुरो के छ भने नि यो प्रत्येक समुदायको लागि जसलाई धार्मिक र जातीय भेद जुन समाजभित्र विद्यमान हुन्छ त्यसलाई पाट्ने काम पनि यो पर्वले गरेको छ। त्यसपछिको अर्को विशिष्ट पक्ष के हो भने उत्पादन रिलेसन जुन हुन्छ, उत्पादन सम्बन्ध जुन आर्थिक पाटो हुन्छ, त्यो उत्पादन सम्बन्धलाई विस्तारीकरण गरेको छ। यो बजारसँगको यति सम्बन्ध, गहिरो सम्बन्ध बनाएको छ जसले त्यति बेला त मिथिलाको आर्थिक जुन पाटो थियो त्यसलाई चलायमान बनाउन यसले मुख्य भूमिका गर्यो, यो पर्वले भूमिका गरेको हो। अर्को अहिले त अब भनौँ कि मिथिला मात्रै रहेन, सम्पूर्ण यो भारतीय वर्षको जुन बजारलाई यसले चलायमान बनाउने काम यो पर्वले गरिरहेको छ। त यो सबै जुन यो आयाम हो, सम्भवतः अरू पनि आयामहरू खुल्दै जान्छ। यसको जुन बहुआयामिकता हो त्यो कुरो यो पर्वसँग जोडिन्छ। अहिले त आफ्नो भूगोलमा पनि सीमित रहेन यो। आफ्नो भूगोलमा पनि सीमित रहेर आफ्नो भूगोलको परिधिलाई भत्काएर यो पर्व आफ्नो नयाँ भूगोल निर्माण गर्दैछ। त्यो हिसाबले पनि यो बहुआयामिक भयो। यो सबै कारणले छठलाई त्यो उपमा हामी दिन सक्छौँ। यी यावत आयामहरूको कुरा गरिरहँदाखेरि तपाईँ आफूलाई व्यक्तिगत रूपमा तपाईँले त संस्कृतिहरूमाथि पनि गहिरिएर अनुसन्धान अन्वेषण गर्ने, लेख्ने कामहरू पनि गर्दै आउनुभएको छ। तपाईँ आफूलाई छठसँग सबैभन्दा नजिक वा तपाईँ आफूलाई सबैभन्दा छुने आयाम चाहिँ छठ पर्वको के हो? मेरो विचारमा यो त अलि भन्न गाह्रो छ। म यो भन्न सक्दिनँ कि यो नै छुने आयाम हो। सबैको लागि फरक फरक एङ्गल छ र सबैमा वैशिष्ट्यीकरण छ, सबै भित्र वैशिष्ट्यीकरण छ। यो छठ त्यसैले यो छठले यति विस्तार पाइरहेको हो मेरो विचारमा। त त्यो के हो भने नि लोक आस्था हो, त्यही कारणले यो विस्तार पाएको हो। लोक हो त्यो उत्पादन सम्बन्ध हो, त्यो कारणले यो विस्तार पाइरहेको हो। यो सबै पाटोहरू यो पर्वको विस्तारीकरणको लागि र यो पर्वको महत्त्वलाई स्थापना गर्नको लागि मेरो विचारमा भूमिका खेलिरहेको छ। त्यसैले म यही त भन्न सक्दिनँ। सम्भवतः तपाईँ चाहिँ यो के हो भनेर कुनै खास पाटोको विषयमा मलाई भन्नुभयो भने सायद त्यसलाई म विश्लेषण गर्न सक्थेँ। त्यसो भए जस्तो एउटा उत्पादनसँग जोडिएर कुरा गरौँ, किनकि यो अलि सुन्दाखेरि अलि नौलो जस्तो सुनिन्छ। उत्पादन वा बजारसँग जोडेर कुरा गरिरहँदा पछिल्लो समय हाम्रा जुन अरू पर्वहरू छन् नि, दसैँ होला, तिहार होला, तीज होला, रक्षाबन्धन होला, भाइटिका होला, यावत पर्वहरूको कुरा गर्दाखेरि यी पर्वहरूमा चाहिँ अलिकति बजारको प्रभाव
धेरै पर्यो भनेर अलि नकारात्मक रूपमा कुरा गर्ने गरिन्छ। तर अहिले छठको कुरा गरिरहँदा तपाईँले जसरी बजारसँग उत्पादनसँग जोडिएको छ भनेर जुन तरिकाले भन्दै हुनुहुन्छ यो चाहिँ अलिकति सकारात्मक खालको सुनिन्छ। यो अलिकति बुझाइदिनुहोस् न। म उत्पादनसँग के हो भने छठ यस्तो पर्व हो, अरू त बजारले अहिले ट्र्याप गर्यो, बजारले पर्वलाई आफ्नो हातमा लियो, त्यसैले अब पर्वको सुरक्षा र संरक्षणको चिन्ता हामीले गर्नु पर्दैन। यो बजारले नै यो पर्वहरूलाई जोगाइरहेको छ। बजारको स्वार्थ हो, बजारको ट्रान्जेक्सन छ, ठुलो ट्रान्जेक्सन छ, बजारको स्वार्थ छ अरू पर्वसँग पनि। अब यो पर्वसँग पनि कसरी जोडिँदैछ भन्ने कुरो म भन्छु। यो पर्वको प्रारम्भमै तपाईँ हेर्नुभयो भने कि एउटा कुरो कि यहाँ स्थानीय जुन उत्पादन थियो त्यो उत्पादन का उत्पादित वस्तुहरू नै यसमा प्रयोग हुन्थे। जसरी तपाईँको गहुँ प्रयोग हुने, चामल भुसबाको लागि यो ठकुवाको लागि गहुँ प्रयोग हुने, भुसबाको लागि त्यो चामल प्रयोग हुने, चिनी प्रयोग नहुने, गुड प्रयोग हुने, त्यो पनि स्थानीय भन्नुको अर्थ उत्पादन त अब उखु नै हो, दुवैको स्रोत त उखु नै हो। तर उखु स्रोत भएर पनि त्यो औद्योगिकरणको आधुनिक प्रक्रियामा गएको छैन। त्यो बिचमै हामी जुन उत्पादन गर्न सक्छौँ त्यसैलाई हामी प्रयोग गर्छौँ। अर्कोतिर तपाईँ जानुभयो भने भन्टा, मुला, अदुवा, केरा यो सबै हाम्रो बारीमा हाम्रो खेतमा उत्पादित हुने वस्तुहरू हो यो सबै। अर्कोतिर तपाईँ जानुभयो भने माटोको भाँडा कुराहरू, यसमा दुईटा छ, उत्पादन पनि छ र सिप पनि छ। हाम्रो समाजको जुन वर्गीकरण हो त्यसमा सिप विशिष्टीकरणको लागि एक प्रकारको विशेष जात निर्माण गरेर त्यसलाई त्यो जिम्मा लगाइएको कुनै बेला थियो। अब त्यो अहिले म त्यसलाई सान्दर्भिक ठहर्याउँदिनँ, त्यसतिर म जाँदिनँ अहिले। तर त्यो के हो भने एउटा विशिष्टता सिपको हिसाबले त्यो थियो, माटोको बर्तन बनाउने वा बाँसको सामानहरू बनाउने वा स्वर्णको सामानहरू बनाउने, फलामको बनाउने, कास्टको बनाउने भनेर हाम्रो समाजमा वर्गीकरण गरेर एउटा जिम्मा लगाइएको थियो। त्यसमा हेर्नुहुन्छ भने यसमा बाँसको सामानको आवश्यकता पर्छ, माटोको सामानको आवश्यकता पर्छ। त यो के हो भने हाम्रो उत्पादन पनि हो, हाम्रो सिप हो र हाम्रो समाजको जुन शिल्पकार हो त्यसले पनि जब पायो, त्यसले आर्थिक रूपले अलिकति चलायमान हुने बेला पनि भयो। हो, एकदमै हो, एकदमै हो। त त्यो हो। अनि के थियो भने उत्पादनमा कसैको बारीमा केरा उत्पादन छ भने र कसैको बारीमा निम्बु उत्पादन छ है, त्यो हामी आदान प्रदान पनि गर्थ्यौँ। त्यति बेला त आर्थिक रूपमा त त्यो बिक्रीको लागि उपलब्ध थिएन। त्यति बेला हामी अलिकति मध्यकालतिर गयौँ भने यी सामानहरूको बिक्री हुँदैन थियो, यो सामानहरूको आदान प्रदानको स्थिति थियो। हामी एउटा सामान हाम्रो उत्पादन अरूलाई दिन्थ्यौँ, अरूले आफ्नो उत्पादित सामान हामीलाई दिन्थ्यो, त्यो परम्परा थियो। त त्यस हिसाबमा हामी टोटल्ली तपाईँको त्यो रूपमा त्यो सामानहरूको प्रयोग यसमा के गर्दै, अब उत्पादन छ, उत्पादनलाई बजारीकरण कसरी गर्ने त्यो भएन भने त नष्ट हुन्छ। अनि त्यो अर्थ एउटा आर्थिक सोच, त्यो भित्रको जुन अर्थतन्त्र त्यति बेलाको थियो त्यो अर्थतन्त्रभित्र उत्पादित सामानलाई प्रयोग कसरी गर्ने भन्ने एउटा सोचका साथ मेरो विचारमा यी सामानहरूको प्रयोग भएको थियो होला। तर अहिले के गर्यो भने छठलाई बजारले आफ्नो नियन्त्रणमा लिँदै गएको छ। अहिले अब समुद्रको नजिकमा उत्पादित हुने नरिवल हाम्रो अङ्ग बनेको छ त्यो पर्वको। यो मिथिला वा भोजपुरी क्षेत्र वा भनौँ न मूल रूपमा यसको भूगोल त्यही हो। मिथिला, भोजपुरी र मगध यो तीनवटा क्षेत्र नै यसको मूल क्षेत्र हो। यहीबाट विस्तारित भएर मुम्बई गएको छ, यहीबाट विस्तारित भएर हिमालमा पनि गएको छ। अब काठमाडौँ उपत्यकाको त कुरै छोडौँ, त यो सबै ठाउँमा गएको छ। तर यहाँको उत्पादन अब मात्रै रहेन, अब समुद्रनिर उत्पादन हुने, समुद्रको किनारमा उत्पादन हुने नरिवल यसको अङ्ग बन्यो, हिमालमा उत्पादन हुने स्याउ यसको अङ्ग भइसकेको छ। अब के भयो भने हाम्रो पारम्परिक ठेकुवा थियो, त्यो ठेकुवाको जुन रूप थियो र त्यसमा प्रयोग हुने सामग्री थियो त्यो मात्रै रहेन। अहिले अब प्रोफेसनल मिठाई बनाउनेहरूको जुन सामग्री हो र उसको शैली हो, निर्माण गर्ने शैली, त्यो हाम्रो पर्वमा भित्रिरहेको अवस्था पनि हामी देखिरहेका छौँ। त भन्नुको अर्थ के हो भने बजार बिस्तारै बिस्तारै छठलाई आफ्नो अर्कोतिर तपाईँ जानुभयो भने हाम्रो के थियो भने स्रोत जुन हो पानीको स्रोत,
त्यो पानीको स्रोत दुई रूपमा हामी हेर्नुपर्छ त्यहाँ। यो पानीको स्रोत निरै गएर या त नदीमा हुन्छ वा तालाब वा पोखरीमा यो पर्व आयोजना हामी गर्छौँ। अनि त्यहाँ के थियो भने दुई रूपमा त्यसलाई हामी हेर्नुपर्छ। एक त पानी भनेको अब जल भनेको त त्यसै पनि सभ्यता विकासको मूल हो। त्यहाँ खाना पनि छ, त्यहाँ पानीबाट जीवनको लागि जुन आवश्यक तत्त्व छ त्यो त्यही छ। जीवन सुरुवात भएकै पानीबाट हो। त्यसमा खाना पनि छ, त्यो भित्र खाना पनि छ, त्यो सहज पनि हो। कुनै बेला शिकारको लागि पनि मलाई लाग्छ पानी खान शिकार त्यही आउँथ्यो र मानव त्यहाँ शिकारको लागि पनि सहज हुन्थ्यो। त्योसँग पनि हामी जोड्न सक्छौँ। अर्कोतिर यो बर्सातपछि तपाईँको पानीको स्रोतहरू भत्किने, टुट्ने र त्यो फोहोर हुने अनेकौँ कुराहरूसँग पनि जोडिन्छ यो कुरो। अनि त्यसलाई सफा कसरी बनाउने, फेरि त्यसलाई सुरक्षित कसरी पार्ने भने त्यो स्रोतहरूलाई भनेर पनि यो पर्वको सुरुवात भएको हुन्छ। पानीकै छेउमा चाहिँ मनाउने प्रक्रिया त्यसरी सुरु भयो होला। सम्भवतः त्यो भित्रको एउटा तर्क त्यो पनि हामी अहिले गर्न सक्छौँ। एउटा तर्क र आधार त्यो पनि हो। त अब पानीको स्रोत हामी मान्यौँ बचाइरहेका छौँ, अहिले हामी सुरक्षित पारिरहेछौँ। अहिले अब त्यो स्रोतहरू भन्नुहुन्छ भने एकातिर त्यो स्रोतहरूको आवश्यकता बिस्तारै घट्दै गएको छ मान्छे, त्यो स्रोतहरूमाथिको निर्भरता पनि घट्दै गयो। तर यो परम्परा, सांस्कृतिक लोक परम्परा जुन छ त्यो लोक परम्परामा त्यहाँ अहिले पनि हामी जान्छौँ, त्यो स्रोतहरूलाई सफा पार्छौँ र त्यो त्यहीँ गएर यो पर्व मनाउने गरेको छौँ। र त्यसलाई के भन्छ भने त्यसलाई अत्याधिक सजावटमा हामी खर्च गरिरहेछौँ, प्रदर्शनमा अत्याधिक खर्च भइरहेको छ। हामी अब स्रोतको सुरक्षा हाम्रो चिन्ताको विषय रहेन, जसको मूल थियो कहाँ, स्रोतको सुरक्षा हाम्रो हिजोसम्मको मूल सरोकारको विषय थियो। अहिले अब त्यो रहेन। अब त्यो स्रोत जुन हो त्यसको प्रदर्शन, त्यसको सौन्दर्यीकरण र तात्कालीन सौन्दर्यीकरण हाम्रो अब मूल विषय बनेको छ। त्यो कसले यो थट दियो भने यो बजारले दियो। यहाँ ठुल्ठुलो बिजुली लगाऊ। तर जसरी तपाईँले अघि अब यसले आफ्नो परिधि पनि बढाउँदै गएको छ भन्नुभयो नि, यो जुन केही क्षेत्रको नाम लिनुभयो, मिथिला क्षेत्र, भोजपुरी क्षेत्र, त्यस्तै मगधको कुरा, त्यहाँबाट फैलिँदै अन्यत्र गयो। फैलिँदै अन्यत्र गएपछि त यी यस्ता किसिमका प्रभाव पर्नु पनि त सहज कुरा हो नि। अब जनकपुरमा मनाइने छठ काठमाडौँसम्म आइपुग्दा काठमाडौँको वातावरण, यहाँका सामानहरू, यहाँको जीवनशैलीको त केही प्रभाव पर्नु त स्वाभाविक कुरा होला नि। अत्यन्त स्वाभाविक कुरो हो। त्यही म भन्छु, यसलाई म नकारात्मक रूपमा लिएको छैन। छठ आफ्नो परिधि एक रूपमा होइन अनेकौँ रूपमा विस्तार गरिरहेको छ, अनेकौँ आयाम विस्तारित भइरहेको छ। त्यो हिसाबमा ठिक हो, म त्यही भन्न खोजेको छु, त्यो ठिक हो। मलाई परम्पराको ठाउँमा हामी यथास्थितिमै बस्नुपर्छ वा त्यही परम्परा मात्रै निर्वाह गरिरहनुपर्छ भन्ने आवश्यक छैन। त्यसले सम्भवतः हाम्रो परम्परालाई त्यो एउटा जोगाउने भन्दा पनि यथास्थितिमा रहिरहने हो भने त्यो परम्परा जोगिने भन्दा पनि आउने पुस्ताले चाहिँ छोड्दै जाने डर पनि रहन्छ होला नि। होइन, त्यो त छोड्दै, संस्कृति भनेको त्यो बाँधिएको पानी जस्तो हुँदैन। जस्तो छ त्यस्तै राखिराख्ने, जस्तो छ त्यस्तै रहिरहने, त्यो हुँदैन। संस्कृति भनेको त्यो होइन। त्यो त नदीको जल जस्तो हो, त्यो त प्रवाहमान हुन्छ। त्यो धेरै चिज छुट्दै जान्छ, धेरै चिज त्यसमा थप्दै जान्छ। हो, नयाँ कुरा मान्छेको आवश्यकता अनुसार, उत्पादन अनुसार, जीवनशैली अनुसार, जीवन पद्धति अनुसार, सोच अनुसार, चिन्तन अनुसार, चेतना अनुसार यो कुराहरू थपिँदै जाने हो। त्यसैले यसलाई अन्यथा रूपमा मैले भनेको होइन। मैले भनेको हो कि छठ तपाईँको जसरी जसरी आफ्नो परिधि विस्तार गरिरहेको छ, जसरी जसरी आफ्नो भूगोल विस्तार गरिरहेको छ, त्यसै गरी त्यसमा धेरै आयामहरू पनि जोडिँदै गइरहेको छ। त्यो सकारात्मकता र नकारात्मकताको पनि व्याख्या हुँदै जान्छ। हजुर, तपाईँले यो कुराहरू भनिरहँदा जसरी छठ सुरुमा अब हुनसक्छ हाम्रो जीवनको जुन स्रोत हो पानी, त्यसको सुरक्षाको हिसाबले सुरु भयो होला भन्ने एउटा कुरा गर्नुभयो। त्यस्तै स्थानीय उत्पादनहरूलाई कसरी त्यसलाई चाहिँ प्रयोगमा ल्याउने वा आर्थिक रूपले कसरी आयोपार्जन गर्ने, केही समुदायको लागि, केही सिप भएका व्यक्तिको लागि एउटा त्यो अवसरको रूपमा आयो होला भन्ने कुराहरू गरिरहँदा बजारसँग जोडेर
लिएर कुरा गर्नुभयो होइन। यो त एकदमै व्यावहारिक कुराहरू हो नि त। यसरी व्यावहारिक रूपले छठ मनाइरहँदाखेरि र अहिलेको समयमा धेरै जसो पहिलाका कुराहरूमा परिवर्तन हुँदै अलिकति छठमा पनि आधुनिकीकरण आइसक्दाखेरिसम्ममा पनि एउटा सत्य त के हो भने यो लोक आस्थाको पर्व पनि हो, जुन तपाईँले पनि अघि भन्नुभयो। यो दुईटा कुरालाई कसरी छठले समान रूपले मिलाएर गइरहेको छ जस्तो लागेको छ तपाईँलाई? लोक आस्था पनि छ, अहिले पनि कायम छ, र सँगसँगै आफूलाईले चाहिँ नयाँ आधुनिकीकरणमा नयाँ समाजमा परिष्कृत पनि गर्दै गइरहेको छ। लोक आस्था नभएको भए यो पनि आवश्यकता पर्ने थिएन। लोकको एकदमै अगाध आस्था छ यो पर्वमाथि। यो पर्वमाथि जुन चिजको लागि आस्था हो त्यो अडिग छ। त्यही भएर यसले के गरेको छ भने समयानुकूल आफूलाई परिवर्तित गरिरहेको छ र त्यही हो यो पर्वको मलाई लाग्छ सबभन्दा जुन यसको सबल पक्ष भनेको त्यही नै हो, आस्था हो। लोक आस्था नै हो सबल पक्ष, लोक आस्था हो र यसमा जुन प्रयोगको लोक परम्परा छ त्यो जीवित रहेको छ। हेर्नुहोस् न, सुरुमै तपाईँको सृजनात्मक पक्षहरू कति जबरदस्त रूपमा छ। यसमा गीत छ, यसमा सङ्गीत छ, यसमा आफ्नो उत्पादन छ, यसमा आफ्नो परिकार छ मौलिक, होइन? यसमा आफ्नो उत्पादन र परिकार मात्रै होइन, यो खास गरी तपाईँको पुस्ताहरूको पनि तपाईँको एक ठाउँमा आउने जाने, आफ्ना सर कुटुम्ब, आफ्ना आफन्तहरू सबै एक ठाउँमा आउने, एउटा उत्साह र उत्सवको प्रदर्शन गर्ने, यी सबै अवसरहरू मानव जीवनको लागि त सबभन्दा आवश्यक त्यही हो नि त। प्रक्रिया भनेको त्यही हो। त्यो कहाँबाट उत्पन्न भएको छ भने त्यसको जरो कहाँनिर अड्किएको छ भने त्यही लोक विश्वासमा गएर अड्किएको छ। यो लोक विश्वासले सबै चिजको सृजना गरिरहेको छ, सबै चिजको आवश्यकतालाई बोध गराइरहेको छ। यो आस्थासँग नजोडिएको भए छुटिन सक्थ्यो, सम्भवतः छुटिन सक्थ्यो। किन अहिले त्यो उखुको रुखै चाहिन्छ, के आवश्यकता थियो र? त्यो लोक आस्थासँग जोडेको हो। अब जहाँबाट भए पनि त्यो अब काठमाडौँमा गर्दा तराईबाट ल्याउनु पर्यो भने तराईबाट ल्याएर पनि त्यो उखुको रुखै चाहिन्छ, त्यसमा त्यो गुणै चाहिन्छ त्यसमा। तर त्यसमा नयाँ कुरा पनि जोडिँदै गएको छ, त्यो चाहिँ त्यसलाई अन्यथा रूपमा लिएको छैन। म त्यो भनेको त्यो म लोक आस्था भनेको यसको सबभन्दा पहिलो आधार भनेको यो पर्वको लोक आस्था नै। हजुर, यो लोक आस्थाको कुरा गरिरहँदाखेरि तपाईँले गीत सङ्गीतको कुरा पनि गर्नुभयो, गीत सङ्गीत जोडेको छ भनेर। छठ मात्र नभएर यता मिथिला सभ्यताको कुरा गर्ने हो भने मिथिला सभ्यताको, मिथिला संस्कृतिको त गीत सङ्गीत अभिन्न पक्ष हो। दैनिकी नै गीत सङ्गीतमा बित्ने गर्दछ। गीत सङ्गीत यहाँको सभ्यतामै कसरी अटायो होला, मानिसको दैनिकी नै कसरी बन्न पुग्यो होला जस्तो लाग्छ तपाईँलाई? अब हेर्नु, गीत सङ्गीत अब कुनै पनि कला विधाको जुन विकास प्रक्रिया हो त्यो मानव सभ्यताको विकाससँगै भएको हो। मलाई लाग्छ, म अहिले पनि सोच्दा मलाई लाग्छ संसारमा सबभन्दा पहिला अहिले हामी माइमको र पेन्टोमाइमको कुरा हामी गर्दै हुन्छौँ आधुनिक थिएटरमा। हामी युरोप गएर माइम सिक्छौँ है, युरोपियनहरूले धेरै काम गरे भनेर भन्छु। तर म भन्छु संसारभरिकै जहाँ कहीँ मानव सभ्यताको विकास भयो त्यहाँ पहिलो त मुख भाषा बनेन, शरीर भाषा नै पहिला निर्माण भएको हो। र शरीर भाषामा त्यही यदि उसले आफ्नो उत्साह शिकार पायो र उत्साह प्रदर्शन गर्यो भने कसरी गरिरहेको थियो होला कल्पना गरौँ। वा कसैले घरमा परिवारमा कसैको मृत्यु भयो भने त्यो कसरी शोक प्रकट गर्थ्यो, भाषा त थिएन उसँग। त भन्नुको अर्थ यो के भयो भने मानवको जीवन जुन अगाडि बढ्यो, मानव सभ्यता अगाडि बढ्यो, त्यसै गरी उसको सृजनात्मक क्षमताको पनि विकास हुँदै गएको हो र त्यस क्रममा गीत र सङ्गीत उसँग जोडिएको हो। अब आयो कुरो कुन समुदायको माने सांस्कृतिक पक्ष कति बलियो छ र गीतको पोइन्ट अफ भ्यूले कति बलियो छ भन्ने कुरोको हामी विश्लेषण गऱ्यौँ भने त्यहाँनिर मैथिल समाजको सुरुदेखि नै देखिन्छ है कि उसको कुनै पनि सांस्कृतिक समारोहहरू वा अनुष्ठानिक समारोहहरू हामी यदि हेऱ्यौँ भने गीत बिना उसको सम्भव छैन। त्यो विवाह होस्, व्रतबन्ध होस्, माने जन्मदेखि मृत्यु संस्कारसम्म जति पनि कर्म छ त्यसमा गीतको अहम भूमिका छ। बरु मन्त्र छुट्छ, गीत छुट्दैन। मन्त्रभन्दा शक्तिशाली भएर आएको छ गीत। त त्यो
त्यसको कारण के होला मलाई त्यही लाग्छ। कुनै कुनै समुदाय यहीँ आउनुभयो भने, नेपाली भाषी समुदायमै तपाईँ कुरो गर्नुभयो भने गीत उहाँहरूको जीवनको मनोरञ्जन, तपाईँको हाम्रो संस्कृतिमा रमाइलो अहिले पनि छैन। आस्था होला, निष्ठा होला, उत्साह होला, उत्सव होला, तर रमाइलो छैन, एकदमै कम छ। कोही भन्दैन जाउँ न रमाइलो गरौँ न भनेर भन्ने मान्छे एकदमै मिथिला संस्कृतिमा तपाईँ कम भेट्नुहुन्छ। तर यहाँको जीवनमा, पहाडको जीवन हेर्नुभयो भने रमाइलो उसको सबभन्दा स्ट्रङ पक्ष हो। उसको जीवनमा श्रृङ्गार छ र त्यो श्रृङ्गारिकता कहाँनिर हो भने उसको जीवनको जुन तपाईँको पहाडको बस्ती छ, बास छ, त्यसको सङ्घर्ष छ, त्यसलाई सहज र सरल बनाउन उसको जीवनमा हास परिहास र श्रृङ्गारको आवश्यकता थियो। त्यही भएर त्यो लोकगीतहरूको रचना भयो, सृजना भयो, अरू चिजलाई छोडिदियो, त्यसलाई समाएर राख्यो। हाम्रो जीवनमा के भयो भने हाम्रो उत्पादन क्षमता जुन उर्वर ठाउँका मान्छे, हाम्रो उत्पादन जबरदस्त थियो। हामी जबरदस्त उत्पादन गर्ने मान्छे थियौँ, एकदमै अन्न उत्पादन हुन्थ्यो, अन्य चिजहरूको उत्पादन हुन्थ्यो। त्यसले गर्दा के भयो भने हामी समृद्ध भयो, त्यहाँका मान्छे समृद्ध भयो। अनि समृद्ध भएपछि के हुन्छ भने कलाको विकास महत्त्वपूर्ण छ। त्यहाँको हतियारको विकास हुँदैन, त्यहाँ युद्ध र लडाकाहरू हुँदैन। जहाँको मान्छे समृद्ध हुन्छन् त्यहाँका मान्छे धेरै लडाका हुँदैन, तर ठुलो ठुलो सृजनकार, कवि, लेखक र कलाकारहरू हुन्छन्। अनि अन्य जुन जति पनि समयहरू छ त्यो समयहरू कहाँ व्यतीत गर्ने? त्यो सृजनात्मक कामको लागि व्यतीत हुन्थ्यो। महिलाहरू धेरै श्रमसँग जोडिएको हुन्थेन, त्यहाँ श्रमसँग जोडिने पुरुषहरू थियो। अनि त्यति बेला महिलाहरू सृजनासँग जोडिन्थ्यो। अनि महिलाहरू सृजनासँग जोडिएको हुनाले त्यो सिक्की मौनीदेखि मिथिला पेन्टिङ्सदेखि सङ्गीतदेखि हरेक चिजलाई महिलाहरूले बचाएर राख्नुभयो। उहाँको जीवनको अभिन्न बन्यो, उहाँ सृजनाको अभिन्न बन्यो। मलाई लाग्छ त्यो कारणले गर्दाखेरि पनि मिथिला संस्कृतिको यो गीत अभिन्न बन्दै गयो। अब लोकगीत र छठकै कुरा गरिरहँदाखेरि कुनै पनि अनुष्ठान, कुनै पनि सांस्कृतिक वा धार्मिक महोत्सव गीत बिना अधुरो छ भनिहाल्नुभयो तपाईँले। छठमा पनि त्यही कुरा हो, छठमा पनि गीत सङ्गीत अपरिहार्य, अनिवार्य छ। तर पछिल्लो समय एउटा के देखिएको छ भने प्राय यस्तो अनुष्ठानहरूमा आउने भनेको त लोकगीत हो नि, जुन चाहिँ एउटा पुस्ताले, पछिल्लो पुस्ताले अघिल्लो पुस्ताबाट सुनेर सिकेको छ। अझ आफ्ना आमाहरूले, हजुरआमाहरूले, बुवा बाजेहरूले गाएको सुन्दै सुन्दै सिकेको। तर पछिल्लो समय छठ जस्ता पर्वका गीतहरूमा पनि आधुनिक गीतहरू आउने क्रम बढ्दो छ। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? यो सकारात्मक हो वा नकारात्मक? मलाई लाग्छ यो एक त यो उत्तर गाह्रो उत्तर हो। अब हुन त त्यही कर्मबाट हामी आएका मान्छे हौँ, तर यो उत्तर आफैमा गाह्रो हो। एक त भाकाको कुरा हामी गऱ्यौँ भने, लयको कुरो हामी गऱ्यौँ भने, त्यो लय भनेको हाम्रो अब एकदमै हाम्रो मस्तिष्क र हाम्रो स्नायुहरूले त्यो लयलाई क्याच गरी, त्यो भाकालाई क्याच गरेछ। हाम्रो संवेदनासँग जोडिएको कुरो हो। त्यही गीत आयो भने, त्यही शब्द आयो भने, त्यही लय आयो भने हाम्रो संवेदित हुन्छौँ है, हामी रोमाञ्चित हुन्छौँ। त त्यो कुरो अहिले जुन रचना हुन्छ त्यही रूपमा हामीलाई संवेदित गर्छ कि गर्दैन भन्ने प्रश्न। कला भनेको त मुख्य काम त्यो हो नि त, मान्छेको संवेदनालाई टच गर्छ। त्यही भएर त्योसँग त्यति लभ गर्छ मान्छे, आफ्नो लोक परम्पराको गीतसँग वा अन्य चिजसँग। त त्यो अहिले जुन मान्नु रचनाकर्मीहरू जुन त्यही लयमा, त्यही भाकामा निर्माण गर्नुहुन्छ, तर त्यो जुन अहिलेको सृजना हो त्यो फिलिङ ल्याउन सकिरहेको छ कि छैन, त्यो संवेदना ल्याउन सकिरहेको छ कि छैन, त्यो आफैमा अहिले सृजना गर्नुभयो भने त्यसमा आलोच्य पक्ष पनि हुनसक्छ, विश्लेषणका पक्ष पनि। अब कुनै पनि हामी पारम्परिक चिजलाई त्यो रूपमा, आलोचनात्मक रूपमा हामी हेर्दैनौँ, त्यसलाई आस्थाको रूपमा हेर्छौँ। तर तपाईँ अहिले सृजना गर्नुभयो भने त्यहाँ त आलोचना पनि सम्भावनाहरू हुन्छ। त्यसैले त्यही प्रकारको आस्था जगाउन सक्षम छ कि छैन म त्यो भन्न सक्ने स्थितिमा छैन। तर मलाई लाग्छ कि हाम्रो पर्वहरूमा यति धेरै रचनाहरू छन्, यति धेरै गीतहरू छन्, त्यो गीतहरूलाई नै पनि हामी मजाले प्रयोग गऱ्यौँ भने, अहिलेको जुन आधुनिक हामीसँग प्रविधि छ त्यो प्रविधिमा ल्यायौँ र त्यसलाई प्रयोग गऱ्यौँ भने मलाई लाग्छ त्यो पनि पर्याप्त हो। तपाईँले भन्न खोज्नुभएको आधुनिक, विशेष गरेर यस्ता लोक आस्थासँग जोडिएका पर्वहरूको कुरा गर्दाखेरि नयाँ शैलीका, नयाँ शब्दसहितका, नयाँ लय, नयाँ भाकाका गीतै रचना गर्नुभन्दा भएकै लोकगीतलाई
अझ अहिलेको समाजमा अहिलेको प्रविधिहरूमा राखेर त्यसलाई चाहिँ अझै प्रचार प्रसार गर्ने भन्न खोज्नु भएको? त्यो पनि हो तर म के भन्छु भने नि म यहाँ पनि बजारको कुरा छ। अब म्युजिक भनेको आफैमा एउटा इन्डस्ट्री हो है, म्युजिक एउटा स्थापित इन्डस्ट्री हो। बरु ड्रामाको इन्डस्ट्री बन्न सकेका छैन तर म्युजिक इन्डस्ट्री हो, फिल्म इन्डस्ट्री हो। र म्युजिक इन्डस्ट्रीले त्यो पर्वलाई कुन रूपमा बुझ्छ, हामी बजार गर्ने हिसाबले त्यो पर्वलाई प्रयोग गर्नुमा त उसले पनि आफ्नो दिमाग लगाइरहेको होला नि। अनि यदि त्यसले आफ्नो सम्भावना कहीँ हेर्छ भने हामी रोक्न सक्दैनौँ त्यसलाई। त्यहाँ हेर्छ कि त्यहाँ सम्भावना छ, त्यो एउटा म्युजिकको लागि यो ठुलो बजार बन्न सक्छ छठ भनेको। अनि त्यहाँ के गर्ने, कस्ता शब्दसहितको गीत लेख्ने, कस्ता त्यसमा सङ्गीत भर्ने, कस्ता त्यसमा स्वर भर्ने, त्यो कुरोहरूको विषयमा हामी त्यसलाई रोक्न पनि सक्दैनौँ। मान्छेले कुन रूपमा ग्रहण गर्छ भन्ने कुरा मान्छेको इच्छासँग जोडिएको कुरा हो। तर मलाई लाग्छ कि हाम्रो जुन ट्रेडिसनल लोक गीत सङ्गीत परम्परा छ त्यसभित्र समृद्धि छ, त्यसभित्र धेरै कुराहरू छ। त्यो चिजलाई हामी जोगाउने चुनौती पनि छैन, त्यति अब साह्रो चुनौती पनि छैन। त्यो चिज मेरो विचारमा यो पर्व त्योहारसँग जुन हाम्रो संवेदना जोडिन्छ त्यसको लागि त्यो चिजहरू पर्याप्त छ। तपाईँले एकदमै सहजै अब त्यो हाम्रो लोकगीतहरू चाहिँ जोगाइराख्नुपर्ने चुनौती त्यति छैन भन्नुभयो। जुन यो आधुनिक गीतहरू आइरहेका छन् नि, यसले चाहिँ कुनै बेला आउँदो केही वर्षमा 10 वर्ष 20 वर्ष 30 वर्षमा आउँदो केही वर्षमा हाम्रा लोकगीतहरूलाई छायामा पार्न सक्छन् जस्तो लाग्छ कि लाग्दैन? होइन, छायामा पार्न सक्छन्। यसले पछिल्लो क्रममा हेर्ने हो भने हाम्रो जुन पारम्परिक गीतहरू थियो त्यो पारम्परिक गीतहरूको ठाउँमा धेरै ठाउँमा म पनि प्रयोग भइरहेको सुन्छु। त्यसमा अब आधुनिक लयको हिसाबले विवाहको गीत गाइरहेको हुन्छ, तर त्यो भाका भनेको हाम्रै भाका हुँदैन कि कुनै फिल्मी लयमा पनि गाइरहेको सुन्छु कतै त। फिल्मको लोकप्रिय लयमा पनि गाइरहेको सुन्छु कतै। गीत प्रयोग हुन्छ, गीत प्रयोग हटेको छैन, तर त्यो रूपमा जुन आइरहेको छ त्यो एउटा खतरनाक सङ्केत हो। यो खतरनाक सङ्केत नै हो। यसलाई अब यो खतरनाक सङ्केत हो, यसलाई रोक्ने भनेको आफै आफ्नै चेतनाद्वारा मात्रै गाइड हुने भएर रोक्ने हो। अरू कुनै माध्यम छैन। हामी चर्चा त गर्न सक्छौँ, बहस गर्न सक्छौँ, विमर्श गर्न सक्छौँ, चिन्ता पनि व्यक्त गर्न सक्छौँ, तर रोक्ने हामीसँग कुनै खास माध्यम छैन। त्यो आफै यस्तो गीतहरू गाउनु हुँदैन भनेर बुझ्यो भने मात्रै हो, नत्र त्यही हो। हामी अहिले नै भन्नुहुन्छ भने धेरै लोकगीत अहिले व्यावसायिक रूपमा लोक दोहोरीहरूको नेपाली क्षेत्रमा हेर्नुहुन्छ भने एकदमै जबरदस्त प्रयोग भइरहेको छ। तर त्यहाँ पनि त्यही समस्या छ। त्यो लोक दोहोरीको नाउँमा न तपाईँको त्यो अब वाद्यको हिसाबले एकदमै इलेक्ट्रोनिक्स वाद्य यन्त्रहरूको डोमिनेसन छ। अब गायनको हिसाबले पनि एकदमै चेन्ज भइरहेको छ, गायन शैली परिवर्तित भइरहेको छ। अब शब्दको त कुरै छोडौँ। तपाईँले यो चाहिँ छायामा पर्न सक्छ तर यसलाई रोक्ने कुनै त्यस्तो माध्यम छैन, आफ्नो चेतनाको मात्र कुरा हो भनिरहँदाखेरि मलाई लागेको एउटा कुरा, विशेष गरेर अब तपाईँ जस्तो व्यक्तिले यो कुरा बोलिरहँदा, तपाईँ त प्राज्ञ भइसकेको व्यक्ति होइन, त्यो पनि अब सङ्गीत तथा नाट्य प्रतिष्ठानकै, नेपालमा प्रज्ञा प्रतिष्ठान छ होइन, त्यस अन्तर्गतका अन्य विभिन्न प्रतिष्ठानहरू छन् जस्तो सङ्गीत तथा नाट्य प्रतिष्ठान पनि भयो। यिनीहरूको स्थापना नै लोककला, लोक संस्कृति, हाम्रो लोक साहित्य यिनीहरूको जगेर्नाको लागि भएको होइन र यिनीहरूको स्थापना एकदमै भएको हो। तर मान्छेको यो 3 करोड मान्छेको सम्पूर्ण चेतनाको म नियन्त्रित गरिदिन्छु भनेर कुनै प्रज्ञा प्रतिष्ठान वा कुनै एउटा संस्थानले गर्न सक्दैन हो। कहीँ के हुन्छ भने निरन्तर अभ्यासको परिणति हो कि एउटा सही दिशामा सही ट्र्याकमा हामी गइरहेका हुन्छौँ। कहीँ त यस्तो कानुनी रूपमा पनि तपाईँको छ, जसरी तपाईँको हाम्रो विद्यापतिको परम्परा जुन गीतको परम्परा हो लगभग 700 वर्षको परम्परा हो, तर गाउने स्वतन्त्रता छ। तपाईँ के गाउनुहुन्छ, तपाईँ गाउनुहुन्छ, म के गाउँछु, म गाउँछु, त्यही गीतको गाउने तरिका फरक छ। त्यही तपाईँको रविन्द्र सङ्गीतको कुरा गर्नुभयो भने बङ्गालमा त्यसको स्वरलिपि कम्प्लिट स्वरलिपि छ, त्यो बाहेकको अन्य लयमा गाउनै सक्दैन, प्रतिबन्धित छ त्यो कानुनी रूपमा। त्यस्तो गायो भने कानुनी रूपमा कारबाही गर्न मिल्छ। त त्यो लेभलमा हाम्रो काम अगाडि बढिसकेको छैन। हामी के गर्ने, कसो गर्ने, त्यहाँ अब हामी नयाँ लोक भाकाको लागि नयाँ
बनाउन सक्ने स्वतन्त्रता दिने कि नदिने, त्यो स्वतन्त्रता हामी दिनु हुँदैन भने एक प्रकारको हाम्रो निष्कर्ष पनि निस्किन्छ। तर तपाईँ जस्ता प्राज्ञहरूको काम त यस्तै यस्तै विषयमा बहस गर्नु होला नि। एकदम त्यही म भन्छु, यो बहसको विषय हो, विमर्शको विषय हो, तर अहिले नै रोक दिन सक्ने अवस्था हाम्रो आइसकेको छैन। मलाई लाग्छ यस विषयमा अझै पनि हाम्रो अभ्यास, म एकजना मात्रै सोचेर वा 10 जना जुन 4 जना सोचेर मात्रै हुँदैन। यसको लागि जुन पर्याप्त बहस विमर्श र निष्कर्षसम्म पुग्नु पर्ने हो, त्यो अभ्यासतिर हामी त्यो रूपमा गइसकेका छैनौँ। अब अलिकति यो लैङ्गिक कुरा गरौँ। प्राय हामी जुन समाजमा छौँ होइन, एउटा कुरा चाहिँ अब हाम्रो समाज पितृसत्तात्मक समाज हो भन्ने कुरा आइरहन्छ। हाम्रा हरेक परम्परा, हरेक हाम्रा अनुष्ठानहरू, यहाँसम्म कि हाम्रो दैनिकी नै पनि पितृसत्तात्मक सोचद्वारा निर्देशित छ। चेतन मनले होस् या अवचेतन मनले, हामी सबै पितृसत्तात्मक सोचबाटै अगाडि बढिरहेका छौँ भन्ने एउटा कुरा उठिरहँदाखेरि छठमा, विशेष गरेर छठको परिप्रेक्ष्यमा कुरा गर्नुपर्दाखेरि छठमा यो लैङ्गिक हिसाबले यो छठलाई तपाईँ कतिको विभेदी देख्नुहुन्छ वा होइन, यसले चाहिँ लैङ्गिक दृष्टिकोणले सबैलाई उचित रूपले सम्बोधन गरेको छ जस्तो लाग्छ? के छ जिम्मेवारीहरूको हिसाबले हेर्दाखेरि, अन्य हिसाबले हेर्दाखेरि? म यसमा मलाई त्यो रूपमा साँच्चीकै भन्नुहुन्छ भने गहिरो गरी अध्ययनको यो एङ्गलबाट मैले त्यो विषय कहिले पनि छठलाई बनाउन सकिनँ। यो मेरो कमजोरी पनि हुनसक्छ, जो म स्वीकार्छु। तर मुख्य रूपमा म यसो हेर्दा, सामान्य रूपमा हेर्दा मलाई त्यस्तो खासै यही परभित्र लागेन। कारण म के हेर्छु भने नि, हो म काम विभाजनको जुन हाम्रो प्रक्रिया हो त्यसमा घरको काम महिलालाई र बाहिरको काम पुरुषलाई उहिलेदेखिको हो। अब यसमा यदि पितृसत्तात्मक सोच छ भने त्यो त्यहाँ पनि छ है, त्यहाँ पनि छ। अर्को आउनुभयो भने के देखिन्छ भने यो पर्वको अब व्रती एउटा महत्त्वपूर्ण पाठ हो होइन? व्रती महत्त्वपूर्ण पाठ हो जसमा पुरुष र महिला दुवै हुन सक्छ। भनेको व्रत बस्ने हो, पुरुष र महिला दुवै व्रत बस्न सक्ने बनाएको छ। यसमा जेन्डर अपोइन्टेड भ्यूले कुनै म त्यस्तो विभेद देखिरहेको छैन। जो पनि बस्दा हुन्छ भनेर व्यवस्थापन छ, त्यही रूपमा छ। तेस्रो कुरा हो अब छठ घाटमा जाने दुवैमा भूमिका छ। कोही टाउकोमा बोकेर लैजान्छन्, अक्सर पुरुषहरू टाउकोमा बोकेर लैजान्छन्। त्यहाँको व्यवस्थापन, घाटको व्यवस्थापन, दियो बाल्ने, गीत गाउने, अन्य व्यवस्थापन महिलाहरू गर्नुहुन्छ। त त्यो हिसाबमा पनि दुवैको भूमिका त्यहाँ समान रूपमै देखिन्छ। दुवैको लागि जब छ त्यहाँ, भन्नुको अर्थ त्यो हो। त त्यो सबै हिसाबमा मलाई त्यति विभेद यसमा यो पर्वमा त्यहाँ पनि देखिएन। अर्को विभेदको जुन पाटो हो त्यो पनि छैन। अक्सर पानीको जुन स्रोत भएको ठाउँहरू थियो, त्यो ठाउँ विभेदको लागि बडो क्रूर ठाउँ थियो, बदनाम ठाउँ थियो। हाम्रो मिथिलाकै हामी आफ्नै उमेरमा यो देखेको कुरो हो। यो पोखरी, इनार, चापाकल, यो ठाउँहरूमा तपाईँको छुत अछुतको धेरै कुरो हुने कि जातीय विभेदको कुरो हो। यो अछुत हो, यो चाहिँ पानीमा भेरियो, अब म कसरी त्यसमा गरौँ, प्रयोग गरौँ जस्ता कुराहरू एकदमै हुन्थ्यो। छठ घाटमा त्यो कुरो हुँदैन। सबै जातको मान्छे त्यही घाटमा हुन्छ, एकैसँगै नुहाइरहेको हुन्छ, एकैसँगै अर्घ्य दिइरहेको हुन्छ। त्यो हिसाबमा पनि त्यहाँ अलिकति विभेद देखिँदैन, कमजोर छ त्यहाँ। अर्थात् यो पर्वभित्र समानता अलिकति बलियो छ, समानता बलियो छ। कामको हिसाबले पनि अब काममा त यो छठमै मात्रै होइन, अन्य ठाउँमा पनि छ। शिल्पकार जातहरूको लागि कामको व्यवस्था, कामको त काम क्रिएट गरियो, तर उनीहरूलाई सम्मान दिने कुरोमा हाम्रो समाज अलिकति क्रूरै रह्यो, सम्मान दिन सकेन। यहाँ पनि यसमा त काम छ, सबै जातिहरूको लागि काम क्रिएट गरेको छ। अर्थात् त्यहाँ श्रमिक जातिहरूको लागि पनि व्यवस्थापन गरिएको छ। त्यो एक होइन, अनेकौँ जातिहरूको लागि गरेको छ। त त्यो हिसाबमा मलाई खास गरी तपाईँ महिलाको प्रश्न उठाउनु हो, महिलाको लागि खासै विभेदै यो पर्वभित्र म चाहिँ त्यो म छुट्याउन सकेको छैन। तपाईँले यो जातीय विभेदको कुरा गरिरहँदाखेरि
त्यही समाजका त्यही व्यक्तिहरूको लागि कुनै अरू बेलामा त्यही पानीको स्रोतमा दुईटा फरक जातका मानिसहरू आउँदाखेरि पानी छोइने हैन, तर छठको बेलामा त्यही पानीको स्रोत, त्यही समाज, फेरि त्यही व्यक्तिहरू, तर त्यहाँ चाहिँ यो स्वीकार्य हुने किन त्यस्तो हुन्छ होला? केले त्यसरी निर्देशन दिन्छ होला, निर्देशित गर्छ होला मानिसको सोचाइलाई? हो, हाम्रो सामाजिक संरचनाभित्र के छ भने नि, आस्थाले कुनै कुनै बेला मान्छेलाई एउटा के गरिदिन्छ भने उसको दम्भलाई सीमित पारिदिन्छ कि यो त दम्भको प्रदर्शन न हो, तिमीभन्दा म उच्च छु, हेर है, यो त दम्भको प्रदर्शन हो। तर जहाँ जहाँ तपाईँको ईश्वरको कुरो आयो, जहाँ जहाँ तपाईँको आस्थाको कुरो आयो, त्यहाँ गएर त्यो दम्भ नियन्त्रित हुन्छ मान्छेको। त्यसै पनि के भनिएको छ भने मान्छे पूजा दुई प्रकारले गर्छन्, दुई कारणले गर्छन्। प्रकार भन्नुको अर्थ त्यो कारणले गर्छन्। या त जोसँग आतंकित हुन्छन् त्यसलाई पूजा गर्छन्। यसले हाम्रो जुन बाँच्ने हामी जुन बाँच्नु पर्दछ त्यसको लागि यो बाधक भयो, त्यसलाई डरले पूजा गर्छ। डरले पूजा गर्छ, तिमी हामी बाँच्न देऊ, हामीलाई केही नबिगाएर हामीलाई बाँच्न देऊ भनेर म पूजा गर्छु। त्यसलाई बलि चाहियो भने बलि प्रदान गर्छु, त्यसलाई के चाहियो त प्रसाद चाहियो भने प्रसाद दिन्छु, तर हामीलाई हाम्रो जीवनमा अवरोध नल्याऊ भनेर पूजा गर्छु। अर्को जो जीवनको लागि सहायक हो त्यसलाई पूजा गर्छ है, जीवनको लागि सहायक शक्तिलाई पनि पूजा गर्छ। जसरी सूर्य सहायक शक्ति हो, ऊर्जा दिन्छ, पानी उसको जीवनको लागि आवश्यक शक्ति हो, पूजा गर्छ, त्यसलाई सुरक्षित पार्छ। त यस्तो जुन सहायक उसको लागि हो त्यसको पूजा गर्छ। त्यति बेला के हुन्छ भने मान्छेको दम्भ विनम्र हुन्छ कि जति बेला पूजा गर्न जान्छ। हजुर। अनि यो कुरोहरू बिर्सिन्छ, यो कुरोहरू गौण हुन जान्छ, या त बिर्सिन्छ या त गौण हुन जान्छ। अनि त्यति बेला बर्दाश्त गर्छ, फेरि उसको दम्भ त्यही रूपमा माथि चढ्दै जान्छ, अनि फेरि अस्वीकार गर्छ। उसको सामाजिक जुन हैसियत हो नि, आर्थिक जुन हैसियत हो नि, त्यो फेरि उसको त्यो दम्भलाई फेरि तपाईँको उत्कर्षमा पुर्याउँदै जान्छ, अनि त्यस्तै रूपमा रूपान्तरित हुन्छ। हजुर, दुई कारणले पूजा गरिने जुन कुरा भन्नुभयो नि, छठ चाहिँ कुन किताबमा पढ्न जान्छ तपाईँको विचारमा? छठ सहायक शक्तिको रूपमा हो, मान्छेको सहयोगी शक्तिको रूपमा हो। किनकि त्यो जल र सूर्य यो दुईटा महत्त्वपूर्ण हो। एउटा ऊर्जाको आवश्यकतालाई पूर्ति गर्छ, अर्कोतिर के गर्छ भने जल भनेको जीवनको लागि सबभन्दा, भोजनको लागि र जीवनको लागि सबभन्दा अनिवार्य तत्त्व हो, जहाँ त्यो प्रदान हुन्छ। त त्यो हिसाबमा के हो भने यो सहायक शक्ति हो। अर्कोतिर सूर्यमा फेरि अर्को पनि कारण छ। सूर्यको खास गरी यो जुन तिथि हो, षष्ठी तिथि भनेको, अब सूर्यको हिसाबले पनि तपाईँको वैज्ञानिक कारणले पनि सूर्य एकदमै पृथ्वीसँग जोडिएको र त्यो विकिरणहरू जुन नराम्रा मान्छे जीवजन्तुको लागि, पृथ्वीको जीवजन्तुको लागि एकदमै विकिरण फाल्ने भनिन्छ है। त त्यो हिसाबमा पनि यो पूजाद्वारा, यो आस्थाद्वारा हामीलाई क्षति नपुर्याइदेऊ हे सूर्यदेव भनेर पनि एउटा पूजा परम्परा विकसित भएको। त यो सूर्यको मामलामा दुईटै देखिन्छ, डर पनि छ र ऊर्जा स्रोत पनि भएको हुनाले त्यसमा सहयोगी शक्ति पनि छ, सहयोगी चेतना पनि छ, र जल त पूर्णतः सहयोगी नै हो। त त्यो हिसाबमा यहाँ दुवै कुरो म हेरेर पाइरहेको छु, दुईटै छ। एउटा सूर्यको कुरामा चाहिँ अलिकति डर पनि हो र विनम्रता पनि हुने भयो, हाम्रो जीवनको लागि सहयोगी शक्ति हो भनेर। यो छठको अब जुन सूर्य उपासनाको कुरा हेर्ने हो भने षष्ठी तिथिको तपाईँले कुरा निकाल्नुभयो, षष्ठी तिथिमा पूजा गरिन्छ भनेर। षष्ठी तिथि भनेको साँझमा गरिने पूजा भयो, जतिखेर अस्ताउँदो सूर्यलाई अर्घ दिन्छ, र भोलिपल्ट फेरि पूजा गरिन्छ सप्तमी तिथिमा उदाउँदो सूर्यलाई। अस्ताउँदो सूर्य र उदाउँदो सूर्य यो पूजा चाहिँ कसरी हेर्नुहुन्छ? कुन अर्थमा यसरी सुरु गरियो होला? अब यसमा मेरो विचारमा यो दुईटै कुरो हो। यसमा एक त के हो भने नि मान्छेको जीवनमा उदयलाई जहिले पनि अलिकति बढी महत्त्व दिने गरिएको छ है। उदय भनेको एक प्रकारको उदय होइन, त्यो मान्छेको सत्ताको, शौर्यको उदय पनि हो, शक्तिको हो, प्रतीक हो। त्यो उदय भनेको शक्ति र शौर्यको प्रतीक हो, अस्त भनेको अवसानको प्रतीक हो। तर मान्छेको जीवनमा अवसान र उदयको जुन हाम्रो प्राकृतिक जुन हाम्रो नियम छ, त्यो नियमभित्र अवसान र उदय भनेको एउटा स्वाभाविक प्रक्रिया हो।
यो चक्र हो र यो इकोसिस्टम पनि हो। यो हामी प्रकृति पूजा गर्दैछौँ कि हामी मौलिक रूपमा यहाँ यो सूर्य उपासना भनेको र छठ पर्व भनेको प्रकृति पूजासँग रिलेटेड कुरो हो। हामी प्रकृतिलाई स्मरण गरिरहेछौँ जो हाम्रो जीवनको लागि सबभन्दा आवश्यक छ। त यहाँ के हो भने त्यो इकोसिस्टम जुन हो, त्यो चक्र हो, त्यो चक्रलाई हामी स्वीकार गरिरहेछौँ, त्यो प्रणालीलाई स्वीकार गरिरहेछौँ। त्यो चक्र बाहिरका मान्छे हामी होइनौँ, त्यो चक्रभित्रका मान्छे हो। एउटा यो हो त्यो भित्रको विश्वास। अर्को के हो भने नि उदय र अस्त त्यही भनेको त्यसभित्र एउटा मान्छेको सामान्य रूपमा भने हो भने अक्सर मान्छेको चेतना के हो भने अस्ताउँदोलाई अस्वीकार गर्ने, खारिज गरिदिने चेतना छ। त्यो गर्नुहुन्न है। त्यो हामीले अस्ताउँदो चिज पनि हाम्रो जीवनको लागि अभिन्न हो भने त्यो भित्र सन्देश पनि यो पर्वका मार्फतले प्रसारित भइरहेको छ, सम्प्रेषित भइरहेको छ। त त्यो मेरो विचारमा एउटा सजग र सचेत समाजले गर्ने एउटा यो क्रिया हो। त्यो हिसाबमा म यसलाई बहुत उन्नत चेतनाको रूपमा यसलाई म मानिरहेको छु कि एउटा उन्नत सामाजिक विकासको प्रक्रियाले मात्रै उन्नत समाज जहाँ पुग्छ र जसरी ऊ सोध्छ जीव र जगतको बारेमा त्यहाँबाट मात्रै यस्तो विषयहरू, यस्तो चेतना निश्चित हुन सक्छ। यो उन्नत समाज, सामाजिक चेतना होइन, यी कुराहरू गरिरहँदाखेरि त छठ मात्रलाई हेरेर कुरा गर्ने हो भने पनि कहिलेदेखि मनाउन थाल्यो, कति वर्ष अगाडिदेखि मनाउन थाल्यो, त्यसको त ठ्याक्कै लेखाजोखा छैन होला कि छ के त्यस्तो? अब त्यो के भनिन्छ भने अब यो सूर्य उपासनाको परम्परा अब ऋग्वेदकालीन नै हो। अब वेदकालीन भनेको हाम्रो आरम्भिक नै हो मानव सभ्यताको विकास। हाम्रो आरम्भिक क्षण हो त्यो। जति बेला हामी माने सिभिलाइजेसनतिर गइरहेका थियौँ त्यसको प्रारम्भिक चिज हो एक। अर्कोतिर अब यसको त्यही मैले भने कि धेरै कुरोहरू मिथसँग जोडियो कि मिथकीय कुरोहरू छ जसमा त्यसलाई इतिहास भन्ने आधारहरू छैन। इतिहास हामी भन्नेका लागि इतिहासको लागि ठोस प्रमाण हो, ठोस प्रमाण हुनु पर्यो, त्यो ठोस ग्रन्थ पनि हुनु पर्यो। कहीँ कसैले लेखिदिएपछि त्यो ठोस ग्रन्थ हुन्छ भन्ने कुरो पनि हुँदैन। त त्यसैले त्यो हिसाबमा भन्ने हो भने अब रामायणमा पनि यो वर्णित छ, महाभारतसँग पनि जोडिन्छ, अब त्यो पुराणसँग पनि जोडिन्छ, उपनिषदमा पनि बृहदारण्य उपनिषदमा पनि यो कुरो उल्लेख छ। त त्यो हिसाबमा धेरै ठाउँमा यो भएको हुनाले मान्छेले आफ्नो आफ्नो अनुकूल हिसाबले व्याख्या गर्दै गएको, त्यसमा नयाँ नयाँ कुराहरू जोडिँदै गयो। तर यति त मान्न सकियो कि यो चाहिँ निकै पहिलादेखि हामीले सोच्न सक्ने भन्दा पनि निकै पहिलादेखि हाम्रा पुराना त्यो मिथकै भन्ने हो भने रामायण, महाभारत, वेद, उपनिषदको कुरा गर्नुभयो त्यति बेलादेखि भनिएको कुरा हो होइन। र छठको कुरा गर्ने हो भने जसरी छठ मनाइन्छ, जुन सामाजिक चेतनाको कुरा गर्नुभयो, जीवन र जगतलाई जोडेर जसरी यसको निर्माण गरिएको छ सम्पूर्ण प्रक्रियाको, अस्ताउँदो सूर्यको पनि पूजा गरौँ, उदाउँदो सूर्यको पनि पूजा गरौँ, यो चाहिँ मानिसको जीवनको भाग हो, त्यसलाई उचित रूपले समान रूपले सम्मान दिनुपर्छ भन्ने यी कुराहरू हेरिराख्दाखेरि त हाम्रो सामाजिक चेतना त निकै पहिले नै एकदमै उच्च स्तरमा पुगिसकेको जस्तो देखिन्छ नि। तर अहिलेको आधुनिक समाजमा बरु त्यो स्तरको चेतना छैन। हामी चेतनाको हिसाबले हाम्रो चेतन स्तर, हाम्रो सोचनीय स्तर चाहिँ माथि जाँदैछ कि अझ पश्चगमनतिर जाँदैछ, के लाग्छ तपाईँलाई? अब यो पनि एउटा विवादास्पद कुरा नै हो। हामी भन्ने को हो र यो सिधै भनिदिने है, यो अधिकार हामीसँग छ पनि केही छैन। तर म भन्छु कि जति बेला मान्छे प्रकृतिबाट नै सम्पूर्ण रूपमा आफ्नो जीवन पालित थियो होइन, मान्छेको जङ्गलको जीवन थियो, सबै चिज त प्रकृतिबाटै पाउँथे नि त। उसको सारा चिज प्रकृति, तर प्रकृतिलाई विध्वंस मचाउने, प्रकृतिलाई सखाप पार्नुपर्ने आवश्यकता आवश्यकतै परेन। कुनै प्राकृतिक क्षति गरेन त्यो समुदाय। तपाईँ हेर्नुहुन्छ प्रकृतिमा अहिले पनि अमेजनको जङ्गलमा बस्ने त्यहाँका रेड इन्डियनहरू प्रकृतिलाई क्षति पुर्याउने काम गरेको छैन, बाहिरबाट गएकाहरूले मात्रै क्षति पुर्याएका छन्। यहाँ पनि जो जङ्गली जीवनजीव छन् जो त्यहीबाट स्रोत निकाल्छन्, काठ पनि प्रयोग गर्छन्, बाँस पनि प्रयोग गर्छन्, मह पनि प्रयोग गर्छन्, पानी पनि प्रयोग गर्छन्, खाना पनि प्रयोग गर्छन्, त्यहाँको जानवरको मासु पनि प्रयोग गर्छन्, तर प्रकृतिलाई क्षति पुग्ने स्तरको गर्दैन। यहाँ अहिले तपाईँ हेर्नुभयो भने यहाँ जुन हामी बाहिरबाट जुन आउँछौँ त्यो हस्तक्षेप गर्छौँ, त्यसको जीवनमा हस्तक्षेप गर्छौँ।
अहिले भन्छ हात्तीले बस्ती उजाडिदियो। हात्तीले बस्ती उजाडेको हो कि हात्तीको रास्ता मान्छेले तपाईँको बन्द गरिदिएको हो? ऊ 100 वर्षसम्म आफ्नो बाटो स्मरण गरिराख्ने प्राणी हो नि त। त्यो भएर म भन्छु नीलगाई गाउँतिर पस्यो, सबै बाली खाइदियो। नीलगाईको बस्ती, नीलगाई खाना खाने ठाउँ बस्ती बनाइदियो भने के गर्छ त्यो? कहाँ जान्छ? यो के हो भने प्रकृतिमाथिको जुन हस्तक्षेपको जुन हाम्रो चेतना हो नि, त्यति बेला प्रकृतिसँग समन्वयको चेतना हाम्रो देखिन्छ। हाम्रो परभित्र समन्वय देखिन्छ, त्यसलाई संरक्षण देखिन्छ, त्यसलाई हामीलाई जीवन दिन्छ, हामी तिमीलाई बचाइराख्छौँ भन्ने एक प्रकारको चेतना हो। यहाँ त्यो छैन कि विध्वंस, त्यसलाई धेरै दोहन गर्ने। यो धेरै दोहनको परम्परा कसरी विकसित भएको भने हाम्रो समाजमा जति बेला तपाईँको एउटा आदिवासी चेतना जुन जसलाई भन्यो आदिवासी अलिक अलग रूपमा ब्रिटिसहरूले व्याख्या गरिदियो, त्यो आदिवासी चेतना होइन कि। म भन्छु ज्ञान परम्पराको हिसाबले, ज्ञान परम्पराको हिसाबले जुन त्यो चेतना थियो, त्यो चेतनाभित्र विध्वंस थिएन। मान्छे जति बेला सत्तामा आयो र शक्तिको आवश्यकता पर्यो अनि उसले धेरै उत्पादन गर्ने, त्यो उत्पादनलाई आफ्नो सुख स्याल र आनन्दको लागि प्रयोग गर्नेतिर उसको चेतना गयो अनि हस्तक्षेप सुरु भएको हो। हजुर, तपाईँको समय र यति धेरै जानकारीका लागि हामी धन्यवाद दिन्छौँ तपाईँलाई। धन्यवाद। छठ विशेषमा आज हामीले कुराकानी गऱ्यौँ छठसँगै जोडेर छठको महत्त्व र सँगसँगै यससँग कसरी समाज जोडिएको छ, जीवन र जीवनभित्रका दर्शनहरूलाई कसरी यो पर्वले सम्बोधन गरिरहेको छ, यी आदि विषयमा हामीले कुरा गऱ्यौँ। रमेश रञ्जन झा जो संस्कृतिविद हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, उहाँसँग। अहिलेका लागि यो छठ विशेष यति नै। हामी तपाईँलाई न्युजसँग जोडिरहनेछौँ। नमस्ते।